साथीहरू यहाँ हेर्न सक्नुहुन्छ दुईटा माथिपट्टि दुईटा खण्ड देखिरहेको छ। फर्स्टमा मोबाइल नम्बर अर इमेल भनिरहेको छ। तपाईहरुसँग अलरेडी एकाउन्ट छ, त्यसलाई लगइन गर्न चाहनुहुन्छ भने यहाँ माथि दुईटा खण्ड हेर्नु भइरहेको होला। माथिपट्टि मोबाइल नम्बर अर इमेल राखिदिनु होला। त्यसपछि तलतिर त्यहाँ पासवर्डमा जे पासवर्ड राख्नु भएको थियो त्यो एकाउन्टमा त्यो पासवर्ड हालिदिने। त्यसपछि लगइनमा सिम्पली ट्याप गरिदिनु होला, तपाईको एकाउन्ट खुल्छ। तर साथीहरू तपाईहरु नयाँ फेसबुक एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ, बनाउन चाहन्छ, त्यसको लागि यहाँ तलपट्टि यहाँ क्रिएट अ न्यू एकाउन्टमा ट्याप गर्नुपर्छ। त्यसपछि साथीहरू अर्को इन्टरफेस हेर्न सक्नुहुन्छ, जोइन अ फेसबुक। यहाँ सिम्पली गेट स्टार्टेडमा क्लिक गर्नु होला। क्लिक गरेपछि अर्को इन्टरफेस हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ भनिरहेछ वाट इज योर नेम। तपाईहरु यहाँ दुईटा खण्ड हेर्न सक्नुहुन्छ। फर्स्ट नेम फर्स्ट खण्डमा र सेकेन्ड खण्डमा लास्ट नेम भनिरहेछ। यहाँ सिम्पली यहाँ फर्स्ट नेममा क्लिक गर्नु होला। यहाँ फर्स्ट नेममा जसरी कि यहाँ म लेखिरहेको छु, तपाई पनि आफ्नो नाम लेख्नु होला। रोहन जसरी कि म आफ्नो नाम लेखिरहेको छु, रोहन। यसमा लास्ट नेममा फेरि क्लिक गर्ला भयो साथीहरू। अब सिम्पली यहाँ नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरेपछि अर्को इन्टरफेस हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ के भनिरहेछ माथिपट्टि वाट इज योर बर्थडे, यानि कि भनिरहेछ साथीहरू यहाँ तपाईको जन्म कुन सालमा भएको थियो त्यो डेट आफ्नो लेख्नु। यहाँ सिम्पली यहाँ खण्डमा क्लिक गर्नु होला। खण्डमा क्लिक गरेपछि साथीहरू आफ्नो कुन सालमा जन्म भयो त्यो तपाईको त्यो टिक लगाइदिनु होला। यसमा डेट आफ्नो छानिलिनु होला। त्यसपछि आफ्नो यहाँ तारिक पनि छानिनु होला। त्यसपछि साथीहरू तपाईको कुन महिना पनि यहाँ लगाइदिनु होला। सेट गरिदिनु सिम्पली यहाँ सेट गरिदिनु। सेटमा क्लिक गरिदिनु होला। सेटमा क्लिक गरेपछि यहाँ हेर्नुहुन्छ तपाईको डेट मिति आयो। त्यसपछि साथीहरू सिम्पली यहाँ नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरेपछि अर्को इन्टरफेस हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ भनिरहेछ वाट इज योर जेन्डर, यानि कि साथीहरू तपाईँ हुनुहुन्छ भने केटी हुनुहुन्छ भने फिमेल, जेन्ट्स हुनुहुन्छ भने मेल भन्ने। साथीहरू म रोहन शाह यानि मेल, म मेलमा क्लिक गरिदिरहेको छु। त्यसपछि साथीहरू भयो। त्यसपछि सिम्पली यहाँ नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरेपछि अर्को इन्टरफेस हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ भनिरहेछ वाट इज योर मोबाइल नम्बर। यहाँ सिम्पली यहाँ यो मोबाइल नम्बर खण्डमा क्लिक गर्नु होला। यहाँ सिम्पली आफ्नो नम्बर राखिदिनु होला। म आफ्नो नम्बर राख्दै जान्छु भयो साथीहरू। यहाँ नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरेपछि अर्को इन्टरफेस हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ भनिरहेछ क्रिएट अ पासवर्ड। यहाँ साथीहरू यहाँ पासवर्डमा क्लिक गर्नु होला। पासवर्डमा यसमा साथीहरू यसमा यस्तो पासवर्ड राख्नु होला जो स्ट्रङ होस्, कसैले किस गरेर पनि तपाईको पासवर्ड नपाओस्, यस्तो पासवर्ड राख्नु भनेर म आफ्नो पासवर्ड राखिदिइरहेको छु। साथीहरू सिम्पली यहाँ नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरेपछि यहाँ सेभ योर लगइन इन्फर्मेसन भनिरहेको छ भने यहाँ सिम्पली यहाँ सेभमा क्लिक गरिदिनु होला। सेभमा क्लिक गरेपछि अर्को इन्टरफेस हेर्न सक्नुहुन्छ साथीहरू। सिम्पली यहाँ आई एग्रीमा क्लिक गरिदिनु होला। आई एग्रीमा क्लिक गरेपछि यहाँ अलि सर्च गर्दा अर्को इन्टरफेस खुल्छ। अर्को इन्टरफेस खोल्नको लागि सर्च गरिरहेछ साथीहरू। इज दिस योर एकाउन्ट, यहाँ सिम्पली यहाँ यस आई लगइनमा क्लिक गरिदिनु होला साथीहरू। आई लगइनमा क्लिक गरिदिनु होला साथीहरू। अब यसमा क्लिक गरिदिनु होला।
सिम्पली यहाँ तपाईँले म्यासेजमा एसएमएसमा क्लिक गरिदिनु होला। टिक लगाए यहाँ आफ्नो एसएमएसमा टिक लगाइदिनु होला। फेरि यहाँ सिम्पली यहाँ लगइनमा ट्याप गरिदिनु होला। लगइनमा ट्याप गरिदिनु होला। अब साथीहरू तपाईँको मोबाइलको एसएमएस भन्ने एप्लिकेसनमा तपाईँको कोड जान्छ। त्यो कोड यसमा हालिदिनु होला। कोड राखेपछि यहाँ सिम्पली यहाँ कन्टिन्यूमा क्लिक गर्नु होला। कन्टिन्यूमा क्लिक गरेपछि अर्को इन्टरफेस हेर्न सक्नुहुन्छ। सिम्पली यहाँ फेरि एलाउमा क्लिक गर्नु होला। एलाउमा क्लिक गरेपछि यहाँ क्रिएट अ न्यू पासवर्ड, यहाँ क्रिएट अ न्यू पासवर्ड यहाँ ट्याप गर्नु होला। यो खण्ड अनि आफ्नो क्रिएट अ न्यू पासवर्ड हालिदिनु होला। साथीहरू पासवर्ड राखेपछि यहाँ सिम्पली यहाँ कन्टिन्यूमा क्लिक गरिदिनु होला। साथीहरू तपाईँको एकाउन्ट बनिसक्यो।